हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्ने गरिरहेको छौँ भियतनाम जुन 1917 1916 नेपालभन्दा नि गरिब देश थियो, त्यो आज गएर यति ठुलो इकोनोमिक सुपर पावर भइसकेको छ कि यो अहिले भियतनामलाई एसियाको नयाँ इकोनोमिक पावर भनिन्छ। र यो भियतनामको क्यापिटल देख्न सक्नुहुन्छ, जसको यो पिक्चरमा हेर्न सक्नुहुन्छ भियतनाम कति तरिकाले चेन्ज भइसकेको छ। यही स्काई लाइनबाट हामीले देख्न सकिन्छ र भियतनामलाई हामीले यस्तो मोडल पनि लिन सकिन्छ कि भियतनामले यस्तो के कुरा गर्यो कि भियतनाम यति डेभलप भयो र नेपालले यस्तो के स्टेपहरू चल्न सक्छ कि नेपाल पनि यस्तो डेभलप हुनसक्छ। यो भिडियो अन्त तक हेरिदिनु होला। यो भिडियोमा आज हामीले पुरा डिस्कस गर्नेवाला छौँ, त्यही भएर भिडियो मन पऱ्यो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ पनि देख्न सक्नुहुन्छ एसियामा अत्तगन 4वटा मिरेकल भएको छ। 4वटा मिरेकलको सेन्समा चाहिँ जुन चाहिँ डेभलप भइसकेका छन्, त्यो एसियन मिरेकल आफ्टर वर्ल्ड वार 2 पछि सबै चुरा चेन्ज भइसकेको थियो। विश्वमा 2टा सुपर पावर आएको थियो वर्ल्ड वार 2 पछि। एउटा आएको थियो युएसए, एउटा आएको थियो सोभियत युनियन। जबकि 1990s मा चाहिँ सोभियत युनियन नै विखण्डन भयो, तर वर्ल्ड वार 2 खत्म हुने थियो को थियो 2टा सुपर पावर विश्वको, सोभियत युनियन र अमेरिका। र आफ्टर वर्ल्ड वार 2 द एसियन मिरेकल कन्ट्रिज आर जापान। सबभन्दा सुरुमा त जापानको एसियन मिरेकल भयो। जापानले युएसएसँग डिल साइन गरेर जापान विश्वको फ्याक्ट्री भनेर चिनिन्थ्यो जब 1960s 1970 तिर। त्यसपछि नयाँ मिरेकल आयो ताइवानको, त्यसपछि आयो साउथ कोरिया। अहिले चाहिँ कसको मिरेकल चलिरहेको चाइनाको। चाइनाको देखिन्छ चाइनाले अब युएसएलाई बिट गर्ने भनेको इकोनोमिक पावरमा चाइना अहिले विश्वको सबभन्दा ठुलो इकोनोमी भइसकेको छ र पर्चेसिङ पावर प्यारिटीमा चाइनाले युएसएलाई अहिले 2020 मा जिति नै सकेको छ। त्यही भएर अहिले चाइना एसियाको मिरेकल भइरहेको छ र यस्तै तरिकाले अहिले भियतनाम पनि नयाँ प्लेयर आइरहेको छ जो एसियन मिरेकलमा सामेल हुन गइरहेको छ, एसियन मिरेकलको क्लबमा। जबकि होला मैले भनिदिन्छु, यो 4वटा कन्ट्री पहिला गरिब थिए। नेपाल जतिकै गरिब यिनीहरू 4वटै कन्ट्री थिए। जापान युएसएले बमबाट गर्दै हिरोसिमा नागासाकीमा बम त्यहाँदेखि ब्लास्ट भएर थुप्रै मानिसको मृत्यु भएको थियो र जापानको जिडिपी बहुत तरिकाले घटिसक्यो। तर जापान आफ्नो खुट्टामा उभिएर अहिले देखिन सक्छ जापानको सबै कुरा चेन्ज भइसक्यो। त्यस्तै ताइवान हो। अब ताइवानको फेरि यो कुरा इन्ट्रेस्टिङ छ, जब चाइनामा जब सिभिल वार भयो त्यतिखेर के भयो, पिपुल्स रिपब्लिक अफ चाइना भनेर हामीले कम्युनिस्ट पार्टीलाई भनिन्छ र एउटा चाहिँ के थियो रिपब्लिक अफ चाइना। यो चाहिँ के थिए ताइवानको पार्टीहरू। र त्यहाँदेखि के भयो सिभिल वारमा चाहिँ रिपब्लिक अफ चाइना चाहिँ के भयो, यिनीहरू डिफिट भयो र यिनीहरू कहाँदेखि रिट्रिट गरेर ताइवानमा गएर यिनीहरू बसे र चाइनामा को बसे पिपुल रिपब्लिक अफ चाइना, यो भने कम्युनिस्ट पार्टी। र त्यतिखेर ताइवानमा तिनीहरू बस्दाखेरि ताइवान पनि गरिब देश थियो, किनकि त्यो टापुमा चाइनाको धेरै इन्फ्रास्ट्रक्चर थिएन, डेभलपमेन्ट प्रोजेक्टहरू थिएन। तर त्यो मान्छेहरू त्यहाँदेखि सिफ्ट हुने त के अरे, त्यहाँदेखि इकोनोमिक प्रोग्रेस भयो, डेभलपमेन्ट भयो र बहुत तरिकाले भन्न सक्नुहुन्छ इकोनोमिक प्रोग्रेस अहिले हामीले देख्न सक्छ। ताइवान विश्वको सबभन्दा ठुलो इकोनोमिक पावर भएर उभिरहेको छ। र त्यस्तै तरिकाले साउथ कोरिया रहिसक्यो। साउथ कोरियामा नर्थ कोरिया साउथ कोरियाको लडाइँ भयो, सोभियत युनियन र अमेरिकाको लडाइँ भयो। अनि जबकि साउथ कोरियामा पहिला जापानको कब्जा हुँदा थुप्रै मास रेप भयो, त्यहाँदेखि मर्डर भयो, थुप्रै तरिकाले एउटा भन्छ वार क्राइमहरू साउथ कोरियामाथि भयो। तर अहिले साउथ कोरिया भइसकेको छ इकोनोमिक सुपर पावर। त्यस्तै तरिकाले चाइना भइसक्यो, अहिले चाइना सुपर इकोनोमिक पावर भइरहेको छ। र यस तरिकाले अहिले भियतनाम पनि आइसकेको छ। र यो सब कन्ट्रीहरू केमा छन्, यो सब कन्ट्री नेपालको नर्थमा छन्, नेपालभन्दा माथिपट्टि छन्। अब यहाँदेखि म्याप पनि देखाउँछु, यो हाम्रो वर्ल्डको म्याप देख्न सक्नुहुन्छ, यो नेपाल, यहाँदेखि देख्न सक्नुहुन्छ यो भियतनाम, यो चाइना, साउथ कोरिया, जापान, यो सब कन्ट्री कता छन्, यो साइडमा छन्। जबकि हाम्रो यो साइडमा चाहिँ सबभन्दा धेरै रिच मिनरलहरू छ, हाम्रो इकोनोमी राम्रो छ, एउटा भन्छ ल्यान्ड बोर्डरहरू राम्रो छ। त्यति सब हुँदा पनि हाम्रो यो एरिया चाहिँ अत्यन्त एसियन मिरेकलको एउटा पनि कन्ट्री छैन। यसमा पाकिस्तान, नेपाल, इन्डिया यिनीहरूमा कुनै पनि देश चाहिँ के भएको छ, एसियन मिरेकलको नाममा चाहिँ हामी राखिएको छैन। बङ्गलादेश अहिले एमा चाहिँ यो स्थानमा पुग्न गइरहेको छ, तर अझै नै बङ्गलादेशलाई एसियन मिरेकल भन्न मिल्दैन। यो अहिले साउथ एसियन मिरेकल हो, तर यो बङ्गलादेशले छिटै एसियन मिरेकल भन्न गइरहेको छ। तर चाहिँ एमा चाहिँ हाम्रो नेपालको चाहिँ नामो निशान अझै पनि देखिएको छैन। अब यहाँदेखि देख्न सक्नुहुन्छ यो त अब मिरेकलहरू। अब भियतनामको चाहिँ के छ त, भियतनाम देख्न सक्नुहुन्छ भियतनामको अफिसियल नेम भने के हो, सोसलिस्ट रिपब्लिक अफ भियतनाम। र भियतनामको यतिमा एउटा फ्ल्याग देख्न सक्नुहुन्छ, यो भनेको एम्ब्लम। अहिले एउटा केपी शर्मा ओलीज्यू, प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूले एउटा भिडियो पब्लिस गर्नुभएको थियो, के एउटा पोस्टर, जब उहाँले नेपालको म्यापमा चाहिँ लिपुले काला पानी थिएन त्यतिखेर त्यो पनि के थियो, त्यो एम्ब्लेम थियो। एम्ब्लेम के भएको थियो, नेपालकोले त्यतिखेर अपडेट गरेको थिएन, लिपुले काला पानी थिएन। तर थुप्रै नेटिजनहरूले प्राइम मिनिस्टरलाई एउटा किर्सानी गर्नुभएको थियो। त्यस तरिकाले यो पनि यो भनेको भन्न सक्नुहुन्छहरूले यो भियतनामको एउटा एम्ब्लेम हो, जो चाहिँ तिनीहरूले कोर्टको साइडमा चाहिँ लाउँछन्। कोर्ट जे पनि नेसनल ड्रेस हुन्छ त्यसको साइडमा चाहिँ लाउने एम्ब्लेम हो, राष्ट्रिय चिन्ह भन्न सक्नुहुन्छ। र यहाँदेखि देख्न सक्नुहुन्छ एरिया चाहिँ भियतनामको त्यति ठुलो छैन, नेपालभन्दा अलि डबल साइज भन्न सक्नुहुन्छ, नेपालभन्दा 2 गुणा ठुलो छ। र पपुलेसन चाहिँ भियतनामको रहेको छ 9,62,00,000, 9 करोड रहेको छ, र नेपालको 3 करोड। त्यतिको अन्तर छैन विश्वको वर्ल्डको अरू वर्ल्डसँग कम्पेयर गर्दा नेपाल र भियतनामको चाहिँ त्यति डिफ्रेन्ट रहेको छैन पपुलेसनमा। र
टोटल तिनको जिडिपी कति रहेको छ एक वर्षको जिडिपी नोमिनल जिडिपी 261 बिलियन। यसमा चाहिँ हाम्रो जमिन आसमानको फरक देखिन सक्नुहुन्छ र टोटल पर्चेसिङ पावर प्यारिटी कति रहेको छ $770 बिलियन। अब देख्न सक्नुहुन्छ इकोनोमी कहाँ त पुग्छ। जुन कन्ट्री पहिला 70-60s मा चाहिँ नेपालभन्दा नि गरिब थियो त्यो कन्ट्रीले अहिले इकोनोमिक रिफर्म ल्याएर कहाँदेखि कहाँ पुगिसक्यो। हामीले यही इक्जाम्पल दिन सक्नुहुन्छ। हामीले जहिले नि इक्जाम्पल हेर्दा जहिले भन्छौँ हामीले अमेरिका स्विजरल्यान्डसँग कम्पेयर गर्छौँ, तर हामीले एउटा कुरा बिर्सिन्छौँ कि स्विजरल्यान्ड अहिले होइन यो 150-200 वर्ष अगाडिदेखि नै डेभलप भइरहेको छ। यसमा चाहिँ यो प्रगताले प्रोग्रेस भइरहेको छ। तर हामीले कहिले पनि नयाँ कन्ट्रीहरूलाई हेर्दैनौँ। जस्तै भियतनाम रहेको छ, जापान रहेको छ, जुन कन्ट्रीहरू एक तरिकाले पुरै डिस्ट्रोय भएको थिए र फेरि तिनी आफ्नो खुट्टामा उभिएर अहिले विश्वको इकोनोमिक पावर भएको छन्। हामीले तीनों कन्ट्रीहरूसँग इन्सपायर लिनुपर्छ र भियतनाम जस्तै हामीले इकोनोमिक पोलिसीहरू इन्ट्रोड्युस गर्नुपर्छ नेपालमा। अब यहाँ तिमी जान्छ भियतनामको एउटा मेडिकल के रहेको छ भने कोरोना भाइरसको ह्यान्डलिङ। अहिले भियतनामको पपुलेसन नेपालभन्दा भन्न सक्नुहुन्छ 3 गुणा नेपालभन्दा धेरै छ। 9 करोड छ भियतनामको पपुलेसन, जबकि नेपालको 3 करोड छ। त्यही पनि भियतनामको टोटल केसेस कति रहेको छ 1150। अब यो केसेस चाहिँ नेपालको कति रहेको छ अहिले 150,000 भनेपछि 1,50,000 नेपालको टोटल केसेसहरू कटिसकेको छ। अब यहाँ तिमी देख्न सक्नुहुन्छ भियतनामले कति हदसँग कन्ट्रोल गर्न सक्यो होला कोरोना केसेस होला। यहाँ तिमी चाहिँ सुरुमा एकचोटि पिक भयो थियो, त्यहाँदेखि के भयो यो डिक्रिज हुँदैको र अहिले चाहिँ कोरोना केसेस दिनमा 1-2 मात्रै आइरहेको छ। त्यही पनि बाहिरबाट आएको देशका मान्छे माइग्रेन्ट वर्करहरूको मात्रै, जबकि भियतनामको कन्ट्रीभित्र चाहिँ अहिले कोरोना भाइरसको केसेसहरू धेरै आएको छैन। त्यही माथि 1049 चाहिँ रिकभर भयो, जम्मा 35 जना के भयो डेथ भयो। र भियतनामले यो कसरी उसको हासिल गर्न सक्यो भनेपछि भियतनामले के गर्यो भनेपछि जुन बाहिरबाट मान्छे हुन्छ जोसँग कोरोना भाइरस छ त्यसको सम्पर्कमा को आएको थियो तिनीहरूको नि कन्ट्याक्ट ट्रेसिङ गर्ने, अनि तिनीहरूको सम्पर्कमा नि को आएको थियो तिनीहरूको नि कन्ट्याक्ट ट्रेसिङ, र तिनीहरूको नि सम्पर्कमा को आएको थियो तिनीहरूको नि कन्ट्याक्ट ट्रेसिङ। यसरी 3-4 वटा कन्ट्याक्ट ट्रेसिङ गरेर भियतनामले के गरे आफ्नो इकोनोमिक पोलिसीलाई स्ट्रङ राख्यो र जुन पनि कोरोना भाइरस केसेस छ त्यसको 3-4 वटा कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै मान्छेहरूलाई क्वारेन्टाइन गर्न सक्यो र आफ्नो देशमा चाहिँ कोरोना भाइरसको फैलावलाई रोक्न सक्यो। तर नेपालमा के भयो थियो हाम्रोमा जो पनि मान्छेहरू भित्र छिरिरहेको थियो कन्ट्रीमा छिरिरहेको थियो हामीले धेरै रेकर्ड राख्न सकेन र धेरै जसो मान्छेहरूको परिवारमै फैल्यो र हामीले एउटा मान्छेको अर्को मान्छेको कन्ट्याक्ट ट्रेसिङ र त्योभन्दा हामी पछाडि जानै सकेनौँ। हामी त्यो एउटैमै अल्झिरह्यौँ र त्यसको नतिजा देख्न सक्नुहुन्छ 1,50,000 भन्दा बढी मान्छेहरू के भएको छन् कोरोनाले सङ्क्रमित भएको छन् र नेपालको जिडिपी पहिलेदेखि एउटा भन्न सक्नुहुन्छ लोमै थियो र अहिले झन् के भइसकेको छ हाम्रो इकोनोमी सिरिङ्किङको अवस्थामा आइसकेको छ। र भियतनामको जिडिपी ग्रोथ पनि प्रोजेक्सन दिएर सक्नुहुन्छ अहिले 2020 मा के हुनेवाला छ 1.8%ले यो बढ्नेवाला छ। यो फेरि हाम्रो नेपालको नि बढ्नेवाला छ त भनेपछि, तर के भएर बढ्नेवाला हाम्रो के भयो सिरिङ भयो अनि त्यसपछि बढ्यो। तर भियतनामको के भयो सिरिङ भयो छैन, भियतनामको बढी चाहिँ रहेछ, हाम्रो एकचोटि सिरिङ भयो बढ्यो। यसलाई हामीले फुल्ली चाहिँ एउटा थ्योरिटिकल्ली यसलाई चाहिँ हामीले रियल ग्रोथ भन्न मिल्दैन, यो सिर्फ पछाडिकोलाई रिकभर भएको। तर भियतनामको के भइरहेको छ यो सिरिङ के भएन, यो चाहिँ के भइसकेको बढिरहेको छ। र 2021 मा 6.8 र 2021 को अपडेट के भइरहेको छ 6.3। यसरी चाहिँ के भइरहेको छ भियतनामले चाहिँ आफ्नो जिडिपीलाई चाहिँ ग्रोथको अगाडि अग्रसर बढाइरहेको छ। र यसमा चाहिँ मेन फ्याक्टर के छ कोरोना ह्यान्डलिङ, जो भियतनामले एउटा नेपालभन्दा या विश्वको सबै देशहरूलाई एउटा एक्जाम्पल सेट गरे कि कन्ट्याक्ट ट्रेसिङ कसरी गर्ने र कसरी कुनै पनि कन्ट्रीमा चाहिँ पपुलेसन कन्ट्रोल गर्न मिल्छ। जबकि भियतनामको यहाँ तिमी देख्न सक्छौ पपुलेसन डेन्सिटी नेपालभन्दा धेरै छ। भियतनामको 1 किलोमिटरमा 290 पिपुल जति बस्छन्, जबकि नेपालको 1 किलोमिटरमा अन्डर 200 भनेपछि 200 भन्दा कम मान्छे बस्छन्। त्यही भएर नि त्यति धेरै हाई डेन्सिटी हुँदा नि नेपालभन्दा नि हाई डेन्सिटी हुँदा नि भियतनामले यसलाई कन्ट्रोल गर्न सक्यो। त्यही भएर भियतनामले चाहिँ वर्ल्डलाई चाहिँ एउटा सेट अफ इक्जाम्पल दिन्छ। र यो चाहिँ अब भियतनामले के कसरी गर्न सक्यो, भियतनाम फेरि पहिलादेखि धनी देश थिएन मैले होला भनिसक्थेँ। भियतनाममा के भएको थियो द भियतनाम वार, त्यतिखेर मैले के भन्थेँ अघि नै विश्वमा वर्ल्ड वार सेकेन्ड खतम हुने थियो, विश्वमा दुईवटा सुपर पावर आएको थियो, एउटा के थियो युएसएसआर भनेपछि सोभियत युनियन, अर्को के थियो अमेरिका। र भियतनाममा के भएको थियो भियतनाम पनि साउथ कोरिया नर्थ कोरिया जस्तै के भएको थियो दुई भागमा बाँड्ने थियो, नर्थ भियतनाम र साउथ भियतनाम। नर्थ भियतनामलाई कसले सपोर्ट गर्थ्यो युएसएसआरले, र साउथ भियतनामलाई कसले सपोर्ट गर्थ्यो अमेरिकाले। अमेरिका जो डेमोक्रेसी कन्ट्रीहरू छ र यहाँ चाहिँ को कन्ट्रीले कम्युनिस्ट कन्ट्रीले। र भियतनामको वार कहिले चल्यो 1955 देखि 1975, लगभग 20 इयर जति वार चल्यो। र 20 इयरमा कति डेभिस्टेसन भयो, कति मिलियन मान्छेहरूको मृत्यु भयो, कति जिडिपी ग्रोथ रेट घट्यो होला, कति त्यहाँको इकोनोमी चाहिँ सबै डाउनफल भयो। र यहाँ चाहिँ
यो चाहिँ कहिले समाप्त भयो 1975 मा चाहिँ नर्थ भियतनामले चाहिँ के गर्यो साउथ भियतनामलाई जित्यो र अमेरिकाको यहाँ डिफिट हुन्थ्यो। यही अमेरिकाको पहिलो वार थियो जहाँ चाहिँ अमेरिका चाहिँ एक तरिकाले डिफिट हुन्थ्यो र अमेरिकाको यहाँ धेरै प्रेसर आएको थियो कि अमेरिकाले यहाँ अनह्युमेन तरिकाले अट्याक गरिरहेको छ, बच्चा बच्चीलाई मार्ने, गाउँका गाउँमै बम पड्काइदिने भनेर अमेरिकाकै गभर्मेन्टले के गर्यो यहाँ चाहिँ अमेरिकाको आर्मीलाई वापस बोलायो र नर्थ भियतनामले के गर्यो पुरै भियतनामलाई चाहिँ वापस कन्कर गर्यो र एउटै भियतनाम बनायो र त्यो भियतनामको नाम के थियो सोसियलिस्ट रिपब्लिक अफ भियतनाम। त्यहाँदेखि बल्ल त्यो के भयो एउटा कम्युनिस्ट कन्ट्री भयो र ओभर द 30 इयर अब ओभर द 30 इयर चाहिँ के भइरहेको छ भने भियतनामले चाहिँ आफ्नो जीडीपी पर क्यापिटा के गरिरहेको छ 5 गुणाले बढाइसक्यो। भियतनामले 30 वर्षमा के गरिसकेको छ आफ्नो जीडीपी जति थियो त्यसलाई के गरे 5 गुणाले चाहिँ के गरिसक्यो छ इन्क्रिज गरिसक्यो। सपोज पहिला तिनीको 500 थियो भने तिनीको डलर चाहिँ एउटा जीडीपी पर क्यापिटा तिनीले के गरे इन्टु 5 भनेपछि 5 गुणाले चाहिँ बढायो। अब यो चाहिँ कति रह्यो 2500। यस्तो तरिकाले तिनको त्यति जति जीडीपी थियो त्यसलाई 5 गुणाले बढाएर अहिले चाहिँ अहिलेको हालतमा चाहिँ अहिले 2020 मा कति रहेको छ $3000 रहेको छ एउटा एभरेज मान्छेको चाहिँ त्यहाँ 1 इयरको। अब यहाँ थिम देख्छौँ चाहिँ जबकि नेपालको कति रहेको छ 1100। नेपालभन्दा कति अगाडि गइसकेको छ भियतनाम र भियतनामको चाहिँ अब 2021 मा चाहिँ बढ्ने कति भनिरहेको छ 3490 भनेपछि $400 चाहिँ अझै इन्क्रिज हुनेवाला छ 1 इयरमा। जबकि नेपालको यो जीडीपी सिरिङ भइसकेको छ र यो रफली चाहिँ कति हुनसक्छ फेरि 1050 तकनमा यो कन्ट्र्याक्ट हुनसक्छ। जबकि भियतनामको दिन सक्छ बढेर कहाँ पुग्न लाग्छ र भियतनामको यहाँ थिम दिन सक्छ जीडीपी ग्रोथ जब वार खत्म भयो त्यहाँदेखि के भयो यिनीको जीडीपी बढ्न लाग्यो र अझै तक नि यो के भइरहेको छ इन्क्रिजिङमा भइरहेको छ। त्यही भएर भियतनामलाई अहिले हामीले एसियाको चाहिँ एउटा नयाँ टाइगर या नयाँ इकोनोमिक प्लेयर भनिसकिन्छ र यसको चाहिँ मेन श्रेय चाहिँ केमा जान्छ गभर्नमेन्टको पोलिसीमा। गभर्नमेन्टले के भने मिन वाइल द गभर्नमेन्ट अफ भियतनाम इन्भेस्ट हेभिली भियतनामले 8% चाहिँ आफ्नो जीडीपीको के गर्छ बिल्डिङ रोड प्रोजेक्टहरू रोड ब्रिजेस अनि पोर्टहरू सिपयार्डहरू सिप बिल्डिङहरू सब बनाउनु चाहिँ के गर्छ जीडीपीको 8% खर्च गर्छ। र भियतनाममा तिनको एजुकेसन पोलिसी नै यस्तो तरिका छ कि एक्सपोर्ट बेस्ड एजुकेसन पोलिसी हो कि जसलाई जेमा रुचि छ त्यही पढाइ हुने र तिनीलाई त्यही स्किलको सेटको चाहिँ काम दिने। जबकि नेपालमा के छ नेपाल सबै मान्छेहरूलाई एउटै शिक्षा दिन्छ र तिनीलाई एउटै जग्गामा काम त गर्न सक्दैन किनकि सबैको क्यापेसिटी फरक फरक हुन्छ। तर के छ हाम्रो नेपालको एजुकेसन पोलिसी के रहेको छ सबैलाई एउटै शिक्षा दिने। जबकि भियतनाम के छ हल्ला जेमा सेट हल्लाई रुचि लाग्छ त्यही पढाउने र त्यसमै हजुरको फ्युचर बनाउने। यसमा चाहिँ के भन्छ भविष्यको फ्युचर हेरेर गरिन्छ। जबकि हाम्रोमा के भएको छ होला एजुकेसन बिजनेस भइरहेको छ कि स्कुल कलेजले पैसा कसरी कमाउने। यो नेपालमा मात्रै नेपाल इन्डिया यो साउथ एसियामै यस्तो तरिकाले भइरहेको छ। जबकि चाइना चाइना भियतनाम साउथ कोरिया कन्ट्रीमा के हुन्छ कि जसलाई जेमा रुचि छ त्यही पढ्ने र त्यसैले इकोनोमिक जेनेरेसन हुन्छ र कन्ट्रीको त्यसले फ्युचरमा चाहिँ फाइदा नै गराउँछ। अब यहाँ चाहिँ गभर्नमेन्टले 8% नेपाललाई नि अहिले नेपालको वर्ल्ड रिपोर्ट आइएमएफले के भनेको छ नेपालले नि 10 देखि 15% तक हामीले इन्फ्रास्ट्रक्चरमा चाहिँ के गर्नुपर्छ इन्क्रिज गर्नुपर्छ आफ्नो जीडीपीको खर्च गर्नुपर्छ। जबकि नेपालको अहिले कति भइरहेको छ 10% भन्दा नेपालले नि कम खर्च गर्छ र नेपालको यो खर्च गर्नले कारण के भइरहेको छ नि नेपालमा धेरै फरेन इन्भेस्टमेन्टहरू आइरहेको छैन र धेरै जसो देशहरूले नेपाललाई इन्भेस्ट गर्न खोजिरहेको छैनन्। र भियतनामको अर्को सरप्राइज के रहेको छ नि भियतनामको एक्सपोर्ट प्राइस। भियतनाम एउटा एक्सपोर्टिङ कन्ट्री हो र भियतनामको एक्सपोर्ट भन्नाले यस्तो एग्रिकल्चर प्रोडक्टहरू र मेटेरियलमा एक्सपोर्ट होइन भियतनाम के रहेको छ इलेक्ट्रोनिक एक्सपोर्टहरू। भियतनामबाट थुप्रै आइफोनको पार्टहरू हामीले जुन मोबाइल चलाउँछौँ त्यसको ब्याट्री कहीँ न कहीँ भियतनामको पार्टबाट बनेको त्यसको स्क्रुहरू जुन हामीले कम्प्युटर चलाउँछौँ ल्यापटप चलाउँछौँ त्यसको कहीँ न केही भाग चाहिँ भियतनामबाट आउँछ। यसको चाहिँ कुनै एसियाको जुन जुन टाइगरहरू छन् तिनीहरूको भएको भागबाट आउँछ। हल्ले एउटा ल्यापटप खोल्नुहोस् त्यसको कुनै भाग हल्ले चाइनाको भेटाउन सकिन्छ कुनै भाग चाहिँ भियतनामको भेटाउन सकिन्छ कुनै भाग जापान कुनै भाग साउथ कोरिया र कुनै भाग ताइवानको। यो भएर एसियालाई कसले कन्ट्रोल गरेछ यो 5वटा कन्ट्रीले र यसमा चाहिँ अहिले नयाँ प्लेयर को हुन खोजिरहेको छ इन्डिया। इन्डियाले के गर्न खोजिरहेको छ आफ्नो देशमा चाहिँ इन्डियाले उत्पादन गर्न खोजेको छैन इन्डियाले के गर्नु खोज्छ आफ्नो देशमा चाहिँ एसेम्बल गर्न चाहिँ इन्डियाले प्रयास गरिरहेको छ। यो प्रयास चाहिँ गुड भन्न सकिन्छ हामीले तीन कन्ट्रीको पर्सपेक्टिभलाई। तर हाम्रो नेपालले नि केही न केहीबाट त हामीले सुरुवात गर्नुपर्छ र देख्न सक्नुहुन्छ कि यस्तो तरिकाले यिनले के इलेक्ट्रोनिक सामान यिनले एक्सपोर्ट गरेर कति $बिलियन कमाइरहेको छन्। भियतनाम एक्सपोर्ट राइजेस 2.5% इन अगस्त इन्फ्लेसन स्लो टु 3.8। अब एक्सपोर्ट त बढिरहेको छ र इन्फ्लेसन के भइरहेको छ स्लो पनि भइरहेको छ जसले गर्दा भियतनामको जुन एभरेज स्यालेरी हुन्छ जो मान्छेसँग आफ्नो सेभिङ हुन्छ त्यो चाहिँ के भएको छ तिनीहरूको डिभ्यालुएसन भइरहेको छैन। र अर्को के रहेको छ रिकर्ड एफडिआई ग्रोथ। अब भियतनाममा 2019 मा मात्रै कति एफडिआई आएको थियो फरेन डाइरेक्ट इन्भेस्ट भनेको बाहिरी कन्ट्रीहरूले भियतनामलाई कति इन्भेस्ट गरे त के प्रोजेक्टहरूमा इन्भेस्ट गरे त्यसको टोटल भ्यालु कति रहेको छ
$0.2 बिलियन, जुन नेपालको जिडिपी भन्दा कति धेरै देख्न सक्नुहुन्छ। नेपालको टोटल एक वर्षको कमाइ या जिडिपी ग्रोथ जिडिपी कति हो 30 बिलियन, जबकि भियतनाममा बाहिरी देशले मात्र इन्भेस्ट कति गर्यो 38 बिलियन। हामीले नेपालमा भन्छौँ चाइनाले इन्भेस्ट गर्ला, तर धेरै जस्तो कन्ट्रीले नेपालमा इन्भेस्ट गर्दैनन्। तब कि भियतनाममा देख्न सक्नुहुन्छ मेनली भियतनाममा इन्भेस्ट गर्ने कन्ट्रीहरू को रहेका छन्, एसियाकै रहेका छन्। सपोज चाइना, जापान, साउथ कोरिया। यसमा चाहिँ कोही अमेरिकाले आएर इन्भेस्ट गरेको छैन, कोही युरोपियन कन्ट्री, कोही डेभलप कन्ट्रीले आएर उस गरेको छैन, जुन हामीले वेस्टर्न कन्ट्रीहरू भन्छ तिनीहरूले गरेको छैन। भियतनाममा इन्भेस्ट कसले गरिरहेको छ, एसियन कन्ट्रीहरूले नै गरिरहेका छन्। र यसको रिजन के रहेको छ भने भियतनाममा अब इन्भेस्ट त कन्ट्रीले गर्छन्, तर त्यसको केही न केही रिटर्न तिनले नै केही न केही इन्ट्रेस्टको चार्जमा इन्भेस्ट गर्छन्। त्यत्तिकै कुनै पनि देशसँग कन्ट्रीसँग पैसा धेरै हुँदैन कि अरू देशलाई आएर त्यत्तिकै पैसा खर्च गर्नलाई। यसमा भियतनामलाई चुन्नु या भियतनाममा इन्भेस्ट गर्नु र नेपालमा इन्भेस्ट नगर्नुको मेन रिजन के रहेको छ, भियतनाममा चिप लेबर। अब अहिले चिप लेबर सुन्दाखेरि होला यस्तो लाग्ला त्यहाँ गरिब हुनसक्छन्, गरिब लेबरहरू थोरै पैसामा काम गर्ने। चिप लेबर भनेको मतलब के भनेपछि यहाँको एउटा लेबरले नेपालको सपोज एउटा भन्छु 1 घन्टामा यहाँको नेपालको लेबरले 5वटा मोबाइलले एसेम्बल गर्न सक्छ भनेपछि भियतनामको एउटा लेबरले 1 घन्टामा कति गर्न सक्छ, 20वटा मोबाइल चाहिँ एसेम्बल गर्न सक्छ। त्यो भनेपछि त फेरि त्यही 20वटा मोबाइल रिपेयर के अरे एसेम्बल गर्ने 1 घन्टामा नेपालमा त 20वटा के अरे 5 भनेपछि 4वटा वर्कर चाहियो, जबकि भियतनाममा कति वर्करले गर्थ्यो, एउटै वर्करले। अब एउटा वर्करलाई स्यालेरी दिन सस्तो हो कि 4वटा वर्करलाई स्यालेरी दिन सस्तो हो। अब यसबाट हिसाब लाउनुहोस् कि चिप लेबर भनेको तिनले पैसा कम चिप होइन, तिनीहरूको प्रोडक्सन यति धेरै हुन्छ कि त्यहाँको पैसा धेरै दिए पनि त्यसलाई चिप लेबरै भनिन्छ। अब यसमा चाहिँ नेपालको हाम्रो देशमा चाहिँ हामीले कहिलेदेखि सानोदेखि ट्रेनिङ गरिन्न र हामीले कहिले नै इकोनोमिक एस्पेक्टमा हामीले देखिँदैन। जहिले नै हामी सिर्फ पढाइ मात्रै, हामी थ्योरीमा मात्रै जान्छ, प्र्याक्टिकल कहिले युज हुन्न। त्यसले गर्दा के हुन्छ भने प्रोडक्सनमा हाम्रो कन्ट्री धेरै नै ब्याकवर्ड छ। त्यही भएर कुनै पनि कन्ट्रीले चाहिँ नेपालमा त्यत्तिकै इन्भेस्ट गर्न खोज्दैन। र अर्को रहेको छ भियतनाममा इन्भेस्ट गर्नुको कारण रहेको छ नाइस इन्फ्रास्ट्रक्चर। के अरे भियतनाममा चाहिँ पुरै तरिकाले कन्ट्रीभरि चाहिँ ट्रान्सपोर्टेसन कनेक्टिभिटी भइसकेको छ, रोड नेटवर्क, रेलवे नेटवर्क, र भियतनाममा पोर्टहरूबाट पनि सबै तरिकाले कनेक्टिभिटी बढिसकेको छ, जसको कारणले चाहिँ त्यहाँ चाहिँ अरू कन्ट्रीले इन्भेस्ट गर्न खोज्छन् कि तिनीहरू सेक्योर फिल हुन्छन् कि भियतनाममा इन्भेस्ट गरे पनि पैसा फेरि वापस आउन सक्छ। र अर्को रहेको चाहिँ स्टेबल गभर्मेन्ट। र नेपालमा एउटा मेन कारण कहिले पनि हाम्रो इन्भेस्टमेन्ट धेरै नबढ्नुको भनेको नेपालमा कति वर्षदेखि के थियो, गभर्मेन्ट फुल टर्म चाहिँ कहिले लिनै पाउँथेन। एउटा गभर्मेन्ट बन्थ्यो, 1 वर्षपछि त्यो गभर्मेन्ट टुट्थ्यो, फेरि अर्को बन्थ्यो, फेरि अर्को बन्थ्यो। तर अहिले चाहिँ के भएको छ भने गभर्मेन्ट हल्का स्टेबल भएको छ। तर हामीले पहिलाको सिनेरियो हेर्ने हो भने यस्तो अनस्टेबल गभर्मेन्ट देखेर कुनै पनि कन्ट्रीले के गर्थ्यो, यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न सोध्थेन नेपालमा। किनकि एउटा पार्टीले आउँदाखेरि त्यसले चाहिँ ओके दिने, एप्रुभ गरिदिने, र यहाँ चाहिँ काम बन्दै गर्दा अर्को पार्टीले जितेर आयो त्यसले चाहिँ यसलाई नेचुरल डिजास्टर भइरहेछ, नेचरल हार्म भएछ भने त्यसलाई बन्द गरिदिन सक्ने। र त्यसले गर्दा के हुन्छ, कम्पनीको त यहाँ एसेट त गयो, कम्पनी यहाँ जे इन्भेस्टमेन्ट गर्थ्यो त्यो सब खेर गयो। त्यही कम्पनीले के गर्थ्यो, जो स्टेबल गभर्मेन्ट नहुँदा नेपालमा इन्भेस्ट गर्न खोज्थेन। तर यो कुरा चाहिँ भियतनाममा लागु हुँदैन, किनकि भियतनाममा एउटै सरकार छ, एउटै हल्ले पार्टी भन्न सक्नुहुन्छ, त्यहीको पार्टी रहेको छ र त्यही पार्टीले अत्तगन रुल गरेको छ जबदेखि भियतनाम आजाद भएको थियो। त्यही भएर त्यहाँ चाहिँ पार्टी चेन्ज भएर चाहिँ यस्तो सङ्कट आउँछ भनेर त्यहाँ चाहिँ कहिले पनि त्यस्तो हुँदैन। त्यही भएर धेरै कन्ट्रीले के गर्छन्, त्यहाँ इन्भेस्ट गर्छन्। र यो त अब भियतनामकोहरूले भन्छ राम्रो कुराहरू, भियतनामको पोजिटिभ कुरा। र भियतनामको एउटा नेगेटिभ कुरा के छ भनेपछि कुनै पनि कन्ट्री 100% कहिले के हुन्छ, कहिले चाहिँ पर्फेक्ट हुँदैन। भियतनाम पनि 100% पर्फेक्ट छैन, भियतनाम पनि केही कमीहरू छ। र त्यसको मेन कमी के रहेको छ, वाट इज भियतनाम प्रब्लम। द कम्युनिस्ट पार्टी अफ भियतनाम इज फन्डेड एन्ड रुलिङ कम्युनिस्ट पार्टी अफ सोसियलिस्ट रिपब्लिक अफ भियतनाम। भनेपछि भियतनाममा एउटै पार्टी छ, अहिले एउटै पार्टीले कम्युनिस्ट पार्टी भन्न सक्छ। र अल्थो नर्मली एक्जिस्ट एलोङसाइड द भियतनिज फादरल्यान्ड फन्ड, इट मेन्टेन युनिटरी गभर्मेन्ट एन्ड हेज अ सेन्ट्रलाइज कन्ट्रोल ओभर द स्टेट, मिलिट्री एन्ड मिडिया। र भियतनामको यो एउटा पार्टीसँग के को कन्ट्रोल छ, मिडियाको कन्ट्रोल छ, मिलिट्रीको कन्ट्रोल छ, र स्टेटको। र कुनै पनि कन्ट्रीको सिटिजनहरू के गर्छन्, कहिले पनि कुनै पनिको अन्डरमा बस्न खोज्दैनन्। यो हामीले थुप्रै इक्जाम्पल दिन सक्छौँ। सपोज युएसएसआर, विश्वको सबभन्दा ठुलो सोभियत युनियन, जोसँग सबभन्दा ठुलो हतियार थियो, सबभन्दा ठुलो इकोनोमी थियो, एउटा कम्युनिस्ट पार्टी थियो, त्यहाँ एउटै सरकार चल्थ्यो। तर त्यो सरकार के भयो, टुट्यो। किनकि मान्छेहरू त्यहाँ चाहिँ रिभोल्ट गरेर तिनले के मागे, हामीलाई फ्रिडम चाहियो, हामीले आफै नयाँ सरकार चुन्न पर्यो, हामीले वर्षपछि सरकार चेन्ज गर्न हामीलाई आजादी चाहियो, हामीलाई भोटिङको आजादी चाहियो। र भोटिङ भनेको एउटा मान्छेको एउटा हुनसक्छ आधारभूत आवश्यकताहरूले भन्न सक्नुहुन्छ कि भोटिङ गर्न भनेकै हामी सबभन्दा ठुलो राइट हो। र त्यही कारणले गर्दा भियतनाममा एउटा यो डार्क स्याडो मन्डाइरहेको छ त कि कुनै पनि बेला चाहिँ त्यहाँको पपुलेसन या त्यहाँको पपुलेसनले रिभोल्ट गर्न सक्छन् र भियतनामको गभर्मेन्टलाई ओभरथ्रो गर्न सक्छन्। यो कुरा हामीले थाइल्यान्डमा देखिरहेको छौँ। अहिले थाइल्यान्डमा के भइरहेको छ भने किङको खिलाफ चाहिँ धेरै प्रदर्शनहरू भइरहेको छ र यो कुरा भियतनामले नोट गरिरहेको छ र भियतनामको गभर्मेन्टमा
अहिले चाहिँ त्यस्तो स्थिति छैन। अहिले चाहिँ त्यहाँको जनताले पार्टीलाई सपोर्ट गर्छन्, तर फ्युचरमा के हुन्छ यो कसैले देखेको छैन। त्यही भएर चाहिँ यो भियतनामको टाउकोमा चाहिँ के भइरहेको छ, एउटा कालो बादल चाहिँ जहिले मन्डाइरहेको छ। र यो भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। र नेपाललाई नि इम्प्रुभमेन्ट गर्न चाहिँ भियतनाम जस्तै भने चाहिँ नेपाललाई इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट गर्नुपर्छ र जति सक्दो हुन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ नेपाललाई धेरै फोकस गर्नुपर्छ। र मेन चाहिँ हाम्रो एजुकेसन सेक्टर र हाम्रो एजुकेसन सेक्टरलाई जति सक्दो हुन्छ प्र्याक्टिकलमा बनाउने। र मैले एउटा यो नेपालको एजुकेसन सिस्टमको प्रब्लमको बारेमा नि पछि एउटा छुट्टै भिडियो गराउनेवाला छु। यो भिडियो अन्ततसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन पऱ्यो, यो भिडियोलाई जो सक्दो हुन्छ सेयर गर्नु होला। हस् त, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।